हिजो स्थानीय तहका कर्मचारीलाई मन्त्रीज्यूले मन्त्रालयले मान्छे नै गनेन, उनका कुरै सुनेन। आज के अप्ठ्यारो भयो, के ज्ञान प्राप्त भयो, आज अन्तर्क्रिया भयो, खुसी लागेको छ। यो पहिल्यै हुनुपर्थ्यो यस्तो छलफल। स्थानीय तहका कर्मचारीहरूले धेरै पटक मन्त्रीज्यूसँग सचिवज्यूहरूसँग छलफल गर्ने प्रयत्नहरू गरे, छलफल पनि भयो। कतिपय अवस्थामा त अनाधिकृत संस्थाहरूसँग बोल्दै नबोल्ने, निजामती कर्मचारीसँग महासङ्घसँग मात्र बोल्ने भनेर कयौँ पटक चाहिँ निरुत्साहित पनि बनायो। तर नगरपालिका सङ्घले स्थानीय तहका सबै सङ्घ सङ्गठनहरूसँग बसेर दुई पटक छलफल गरेर अन्तर्क्रिया गरेर उहाँहरूका सुनवाईहरूलाई हामीले सचिवज्यूसम्म पुर्याइसके, मन्त्रीसम्म पुर्याइसके। तर त्यसको कुनै कार्यान्वयन आजसम्म भएको छैन। कर्मचारी समायोजन भयो भनिएको छ, तर त्यसले एउटा सार्थकता प्राप्त गर्न सकेको छैन। संविधानले कर्मचारी समायोजन गर्नका लागि दिएको अधिकार बडो दुःखद अवस्थामा हामी छौँ। त्यो अधिकारले हामीले प्रयोग गर्न सकिरहेका छौँ, जसका कारणले आज निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको कार्य सम्पादनमा कमजोरी आएको छ, क्षमतामाथि प्रश्न उठेको छ। अझै पनि कयौँ गाउँपालिकाहरू नगरपालिकाहरूमा एकाउन्टेन्ट छैन, इन्जिनियर राख्न दिएको छैन सरकारले, कर्मचारी राख्न दिएको छैन। नगरपालिकाहरूमा कार्यकारी अधिकृत छैन, गाउँपालिकाहरूमा प्रशासनिक अधिकृतहरू छैन। केवल जनप्रतिनिधि निर्वाचित हुँदैमा उसले गरेका निर्णयहरू दिव्य ज्योति प्राप्त भएको प्रकाश होइन, त्यो सबैतिरको चाहिँ जुजुल्यमान हुनको लागि त्यहाँ गरेका निर्णयहरू कर्मचारी साथीहरूद्वारा कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने तहमा कर्मचारीहरू आज सबै ठाउँमा पुगेको छैन। आज कर्मचारी समायोजन गर्नुपर्ने स्थानीय तहको चुनाव भएर 2 वर्ष भइसक्यो, हामीले आजसम्म गर्न सकेन भने यो मन्त्रालयले गरेको काम सक्षमतापूर्वक गर्यो कि असक्षमतापूर्वक गर्दैछ भन्ने कुराको प्रश्न उठिरहेको छ, बहस भइरहेको छ। दुःख लाग्छ मलाई। यो बैठक, यो छलफल योभन्दा अगाडि कर्मचारी समायोजन हुनु पूर्व छलफल गरे भए एउटा अवस्था सृजना हुन्थ्यो, काम गर्न सजिलो हुन्थ्यो। आज कर्मचारी खटाएको छ, स्थानीय तहले कर्मचारी लिएको छैन, कहीँ लिएका छन्, कहीँ लिन सक्ने स्थिति छैन। र स्थानीय तहका कर्मचारीहरू आज पनि वीरगञ्ज नगरपालिकामा जुलुस आन्दोलन, नगरपालिका बन्द छ। कसरी सृजना भयो? मलाई बडो दुःख लाग्छ कि मन्त्रालयले निजामती कर्मचारी मात्र हाम्रो कर्मचारी हो, स्थानीय तहमा भएका कर्मचारी आफ्नो कर्मचारी नै होइन भनेर विभेद पैदा गर्यो। युगौँदेखिको विभेद हामी अन्त गर्नलाई यो संविधान जारी गरेका छौँ, यत्रो आन्दोलन गरेका छ। आज कर्मचारीभित्र निजामती र अर्कोको बिचको निजामती महाराजा हो, श्रीपेच लगाएको हो, उसले एक तह बढुवा खाएर तल हुनुपर्ने, हाम्रा तलका कर्मचारी चाहिँ अर्थहीन असक्षम भन्ठान्ने, त्यसैले विभेद भएको छ। कहाँबाट यसलाई सच्याउने, यो कुरा हामीले सोच्नुपर्छ। अब हामीले तल दबाब आएको छ, हामीलाई पनि प्रमोसन गरिदिनु पर्यो भनेर। कसरी प्रमोसन गर्ने, कसरी व्यवस्थापन गर्ने? त्यसैले एउटा कर्मचारी अर्को कर्मचारीको बिचमा कर्मचारी समायोजन गर्ने भनेपछि यो निजामती, स्वास्थ्य, शिक्षा भन्ने कुरा होइन। देशभरिका सबै कर्मचारीहरू एक ठाउँमा ल्याउने हो र त्यसलाई समायोजन गर्ने हो। समायोजन मैले नबुझेको हो कि नजानेको हो कि म अज्ञानी हो कि मलाई थाहा छैन, किनभने मन्त्रालयमा धेरै पढे लेखेका मान्छेहरू छ, ज्ञानी विद्वानहरू छ, 20 वर्ष 30 वर्ष जागिर खाएका मानिसहरू पनि छन्। त्यहाँ संविधानले तिनै तहलाई कस्तो अधिकार दिएको छ, त्यो अधिकारको आधारमा उसले कस्तो कस्तो काम गर्नुपर्छ, काम गर्नलाई कस्तो जनशक्ति चाहिन्छ, कस्तो संरचना बनाउनुपर्छ भनेर त्यो संरचना बनाएर त्यहाँ कर्मचारी फिट गर्ने ठाउँमा हामीसँग कर्मचारी कति छ, कहाँ कति पठाउँदा हुन्छ भन्ने दृष्टिकोणबाट कर्मचारी समायोजन गरे बापत उत्पन्न भएको समस्या हो यो। मैले बुझेको छैन भने मलाई बुझाइदिनु होला, किनभने म जागिर खाएको मान्छे होइन। बडो समस्या छ। मन्त्रीज्यूले त भाषण दिनुभएको थियो नि, सफ्टवेयरले कर्मचारी समायोजन हुन्छ भनेर। कहाँ गयो तपाईँको सफ्टवेयर? किन आज असन्तुष्टि पैदा भएको छ? त्यो मन्त्रालयले गरेको कर्मचारी समायोजनको प्रक्रिया न्यायोचित भएन। नगरपालिका सङ्घ यसमा एकदमै दुखित छ। आज प्रत्येक नगरपालिकाको प्रश्न आउँछ। मलाई वीरगञ्ज नगरपालिकाले अस्ति पनि फोन गर्यो, हिजो पनि फोन गरिरहेको छ।
त्यहाँ कुरा मिलाइदिनु पर्यो भनेर कसले मिलाउने? त्यहाँको समस्याको सम्बोधन कसले गर्ने? त्यो त देखिने गरी छ। अरू धेरै गाउँ नगरपालिकामा त्यो समस्या छ। त्यस कारणले गर्दा हाम्रो मन्त्रालयले संहिता बुझेन भनौँ भने सङ्घीय संविधानभित्रबाट बनेको सरकार र कर्मचारी संयन्त्र छ। बुझ्यो भन्यो भने कसरी बुझ्यो? अहिले भर्खरै यहाँ वक्ता साथीले भन्नुभयो स्थानीय सरकारको नियन्त्रणमा हुन्छ। कहाँ कुन संविधान पढेर आउनुभएको तपाईँले? म चुनौती दिन चाहन्छु। कुन भाषा प्रयोग गर्दै हुनुहुन्छ? हिजोसम्म निजामती कर्मचारीको कुरा सम्बोधन नहुँदा तपाईँहरू आन्दोलन गर्ने, तपाईँहरू घेर्ने, तपाईँहरू मुद्दा हाल्ने, आज कसरी तपाईँ रातारात ज्ञान प्राप्त गर्नुभयो? आज अर्को भाषा बोल्नुभयो। त्यस्तो होइन साथीहरू, हामीले पनि थाहा छ, हामीले पनि बुझेका छौँ। सबभन्दा बढी सरकारले कर्मचारी आन्दोलन गरेर तपाईँहरू ट्रेड युनियन हो नि। आज कसरी कर्मचारी र जनप्रति मिल्नुपर्छ भन्ने ज्ञान आयो। ज्ञान त हिजो पनि आउनु पर्थ्यो नि। आज त निजामती कर्मचारीलाई केही समस्या छैन, किनभने उसको रोजाइ नै बढी सङ्घ सरकारमा छ, स्थानीय सरकारमा कति छ र? धेरै मान्छेले स्थानीय सरकार रोजेको छैन। भएका स्थानीय सरकारका कर्मचारीहरूले पनि राम्रोसँग काम गर्न अहिले उत्साह छैन। हाम्रो देश त बडो गजबको देश छ। साथीहरूलाई चित्त पनि दुखेर पनि केही फरक पर्दैन। मेरो चित्त दुखाइराख्नु भएको छ भने मैले तपाईँको चित्त दुखाउनु केही गाह्रो छैन। मेरो चित्त दुखेको तपाईँले निको पार्नु पऱ्यो नि। तपाईँको चित्त दुखेको निको पार्नलाई ओभरसियर इन्जिनियर हुने 24 घको सिद्धान्त कति राम्रो, आहा, नपढिकन नर्स डाक्टर हुने, लोकसेवाको पद्धति छ, प्रणाली छ, एक त त्यसै प्रमोसन हुने, अनि तलको मान्छे चाहिँ निचिएर कोचिएर बस्नुपर्ने। यो विभेदको अन्त कसरी गर्न सक्नुहुन्छ? यसले यो हेर्दा सामान्य छ, यसले ठुलो समस्या पैदा गरेको छ। तलको स्थानीय तहका कर्मचारीहरूको उत्साह छैन काम गर्ने, त्यसले समस्या पैदा भएको छ। त्योतर्फ हामीले कहिले पनि सोचेनौँ, कहिले पनि ध्यान दिएनौँ। त्यसैले यो कर्मचारी समायोजनको विषयमा सुरुमा ऐन ल्यायो, ऐन किन खारेज गर्यो थाहा छैन। अध्यादेश ल्यायो, अध्यादेश त झन् एकदम राम्रो हुनुपर्ने, त्यसले पनि मूर्त रूपमा काम गर्न सकिरहेको छैन। भन्दाखेरि यहाँ केही कमजोरीहरू छ। हामी कि पवित्र छैनौँ, कि हाम्रा नियतहरू खराब छन्, कि हाम्रा मनोपुली हामीले गरिरहेका छौँ? हामी शुद्ध छौँ भने हामीले पारदर्शी ढङ्गसँग किन काम गर्न सकेनौँ? हाम्रो काम राम्रो भएको छैन। त्यसैले एउटा पक्षको कर्मचारी वा एउटा क्षेत्रको कर्मचारी वा एउटा वर्गको कर्मचारी भन्ठानेर हामीले समायोजन प्रक्रियामा जाने हो भने हामीले समस्या पैदा हुन्छ। यसले ठुलो समस्या ल्याएको छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। मेरै नगरपालिकाको कर्मचारी समायोजन भएर टेरिज आइसक्यो, दरबन्दी सृजना भइसक्यो, तर मेरो नगरपालिकामा दरबन्दीमै नभएको 7औं तहको एकाउन्टेन्ट खटाएर पठाए स्थानीय सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले। त्यो मिल्छ? पाउँछ? जवाब दिनु पर्यो मन्त्रीले। कसरी पाउँछ? कुन कानुनले पाउँछ? कुन धाराले पाउँछ? तपाईँ पारदर्शिताको कुरा गर्नुहुन्छ, मन्त्रालय न्यायपूर्ण काम गरिरहेछ, संवैधानिक अनुसार काम गरिरहेछ भनिरहेछ, अनि यहाँ साथीहरूले भन्नुभयो कि कर्मचारी स्थान्तले स्वीकारेन, फिर्ता पठायो। यस्तै प्रवृत्ति गर्यो भने फिर्ता पठाइन्छ। 293वटा नगरपालिकाले फिर्ता पठाउँछ। तपाईँ आउनुहोस् वा नआउनुहोस्, हामीलाई सरकार छैन। प्रक्रियाबाट आउनु पर्यो, पद्धतिबाट आउनु पर्यो। समायोजन भइसकेपछि पनि फलाना नगरपालिका यति कर्मचारी यो पोस्टको भनेर भनिसकेर चाहिँ टेरिज वा चाहिँ नगरपालिका आइसकेपछि पनि दरबन्दी नभएको आउँछ भने हाम्रो मन्त्रालयमा कानुनी शासन भइरहेको छ कि व्यक्तिगत शासन भइरहेको छ? कि हामीले आज खोजेको शासन व्यक्तिगत शासन हो? त्यसो भए पञ्चायतै ठिक हुन्थ्यो होला नि। त्यस्तो होइन। त्यसैले पद्धतिहरू स्थापित गर्नु पर्यो ठाउँबाट। दुःख लाग्छ नि यस्ता विषयहरूमा। यो बोल्न मन पराएर बोलेको होइन, कसैसँग रिस उठेर बोलेको पनि होइन, पद्धतिको पक्षमा बोलेको हो, प्रणालीको पक्षमा बोलेको हो। कर्मचारी समायोजन गाह्रो विषय हो, हामीले थाहा छ, हामीले पनि पढेका छौँ, सुनेका छौँ। 27वटा 28वटा सङ्घीय राज्य बनेको ठाउँमा धेरै गाह्रो भएको छ। भारत र पाकिस्तान त्यत्रो अन्तर्द्वन्द्व भएर देश टुक्रिँदाखेरि पनि पाकिस्तानको लागि
त्यहाँ देश टुक्रिसकेपछि राष्ट्रपति प्रधानमन्त्री त्यहाँको संसद त्यहाँको सेना पुलिस बस्ने कर्मचारी बस्ने ठाउँ नभएपछि 30-40 अर्ब रुपैयाँ भारतको राज्य कोषबाट दिएर कर्मचारी समायोजन गरेको छ। देश टुक्रिसकेपछि पनि इराकमा सद्दाम हुसेनको शासन पल्टिसकेपछि नयाँ निर्वाचित सरकारले पुरानो सरकारले नियुक्ति गरेका सबै कर्मचारी खारिज गरेर नयाँ कर्मचारी नियुक्ति गरेको छ। हामीलाई पनि थाहा छ विश्वमा कसरी कसरी भएको छ भनेर। तर यहाँ म यो विश्वास गर्दिनँ कि मन्त्रालय बस्दा साथ सबै ज्ञानी हुन्छ भन्ने कुरो म विश्वास गर्दिनँ। त्यहाँ पनि कमजोरी हुन्छ। नगरपालिकामा बस्दा साथ म सबै ज्ञानी हुँदा मसँग पनि थुप्रो कमजोरीहरू छन्। तर कमजोरीहरू हल गर्ने अन्तर्संवादहरू जरुरी हुन्छ। आज यहाँ छलफल गरिसकेपछि आएको सुझाव मन्त्रीज्यूले कमिटमेन्ट गर्नु पर्यो, अक्षरश म यो मान्छु भनेर। होइन भने यस्ता अन्तर्संवादहरू भइरहन्छ। कहाँ पोल्यो, कहाँ घोच्यो, कहाँ अप्ठ्यारो भयो, अनि थम्थम्याउनका लागि यस्ता सम्मेलनहरू यस्ता अन्तर्क्रियाहरू गरेर हुँदैन। हामीले धेरै गाह्रो भएको छ। अहिले पनि कयौं नगरपालिकाहरूमा कर्मचारीहरूको कार्यकारी अधिकृतहरू छैन, पठाउनु भएको छैन। यहाँ अर्को एउटा नमिठो भाषा आयो। साथीहरूले बोल्दाखेरि आफ्नो स्वतन्त्र छ, त्यसमा मेरो कुनै अब्जेक्सन छैन। तर हामीले हाम्रो संविधानले दिएको अधिकारभित्र रहेर कसरी कर्मचारी समायोजन गर्ने भन्ने कुराले केन्द्रित गर्नुपर्छ। आज पनि स्वास्थ्यको कर्मचारी त आएको छैन नि, आज पनि अरू कर्मचारी आएको छैन नि। संविधानले माध्यमिक तहसम्मको विद्यालय स्थानीय सरकारको भनिसकेका छ। शिक्षा मन्त्रालयले के जारी गरेको अस्तिको चिठी? करारमा शिक्षक नियुक्ति गर्न मन्त्रालयले एनमा लेखेको छ नि, स्थानीय सरकारको सरकारवाला मन्त्री सम्पर्क मन्त्रालय छ, सङ्घीय मामला स्थानीय सामान्य प्रशासन मन्त्रालय भनेको छ नि। त्यो हाम्रो अभिभावक मन्त्रालय भएपछि हाम्रो पक्षमा बोल्नुपर्छ कि पर्दैन? हाम्रो प्रतिनिधित्व कसले गर्ने? मन्त्रालय गर्न सक्नुहुन्न भने त्यो कानुन संशोधन गर्नुहोस्, नगरपालिकाले शहरी विकास मन्त्रालय पठाइदिनुहोस्। होइन भने हाम्रो अभिभावकीय मन्त्री हो भने हाम्रो विषयमा बोल्नु पर्यो। संविधानले हामीलाई दिएको 22वटा जुन एकल अधिकार छ त्यो हाम्रो एब्सोल्युट राइट हो। नियन्त्रित सरकार भन्नुभयो, कानुन पढ्नु होला, ऐन पढ्नु होला, संविधान पढ्नु होला। नियन्त्रित सरकार होइन। प्रदेश सरकार सङ्घ सरकारले विघटन गर्न सक्छ, तर गाउँ नगरपालिकाको सरकार विघटन गर्न सक्दैन। के कारणले नियन्त्रित हो? यो संविधानले तीन तहको सरकार, यो भारत र नेपालको सरकार चाहिँ होइन, यो म मान्छु। नेपालभित्रकै नेपाल सरकारको अधिकारहरू निक्षेपित भएको तत्त ठाउँमा प्राप्त अधिकारको काम गर्ने सरकार हो। यो एकले अर्कालाई ल मन्त्रीज्यू तपाईँको नियन्त्रणको अशोक व्यञ्जनले खारेज गरेर देखाउनुहोस् त। तपाईँको नियन्त्रणको कुरा हो? धुलीखेल नगरपालिका खारेज गरेर देखाउनुहोस् त, मेयरलाई खारेज गरेर देखाउनुहोस् त, तपाईँले कुन अधिकारले दिएको छ? त्यसैले अहिले पनि हिजोको संविधानले स्थानीय निकाय भनेको नगरपालिका र गाउँपालिका सम्झिनुहुन्छ भने गलत भइरहेको छ। त्यो कुरा होइन। त्यसकारण यी सरकारहरूमा विवाद आउँछ, समस्या आउँछ, अप्ठ्यारो पर्छ भनेर नै हाम्रो संविधानले सहअस्तित्व, सहकार्य र साझेदारीको सिद्धान्त प्रतिपादन गरेको छ। संविधानले त्यो प्रतिपादित गरेको सहअस्तित्व भनेको के हो? एकले अर्काको अस्तित्वलाई स्वीकार्ने, उसको प्राप्त गरेको अधिकारलाई सम्मान गर्ने र अर्कोले पनि सम्मान गर्ने। राष्ट्रिय राजनीति र राष्ट्रिय विकासका लक्ष्यहरू परिपूर्ण गर्नका लागि तीनटा सरकारबिच साझेदारी गर्ने। एकले गरेको अर्कोको काम पूर्ण हुन नसक्ने अवस्था आउन सक्छ भने त्यहाँ सहकार्य सहको कुरा आएको छ। त्यसकारणले संविधानका भाषाहरूलाई हामीले कुन ढङ्गले बुझ्ने? आज पनि हिजोको मन्त्रीज्यू सचिवज्यूहरू जिल्लामा जाँदाखेरि वनको सचिवले वन हाकिमले, स्वास्थ्यको सचिवलाई स्वास्थ्यको हाकिमले मान सम्मान गरे जस्तो नगरपालिका मेयरले सम्मान गर्दैन होला। तर पदीय सम्मान र राजकीय सम्मान जुन दिनुपर्ने त्यो त हामी दिन्छौँ। आफ्नो एजेन्ट नै खोजिरहने आज कुन चाहिँ संविधानले, हाम्रो संविधानको कुन चाहिँ धारामा छ मलाई बताउनुहोस् त? त्यो ज्ञान केन्द्र, त्यो विभागहरू खोल्नलाई, त्यो तल डिभिजनहरू खोल्नलाई
सङ्घ सरकारले पनि आफ्ना सम्पूर्ण कामहरू मेरो स्थानीय सरकार चाहिँ मेरो आफ्नो इकाइ हो, यसले मेरो काम गर्छ र गर्नुपर्छ भन्ने कुराको अवस्था सृजना गर्नुपर्छ। त्यसकारण हाम्रो अनबन्डलिङमा क्याबिनेटले पास गरेकोमा लेखेको छ अहिलेको लागि 50 लाखसम्म कुनै गाउँपालिकाले गर्नुपर्ने काम वा केन्द्र सरकार वा प्रदेश सरकारले बजेट विनियोजित गर्यो भने पनि कार्यान्वयन चाहिँ उसैले गर्ने भनेको छ। क्याबिनेटले गरेको निर्णय खोस्ता हो। 1 करोडसम्मको नगरपालिकाले गर्ने भनेको छ, 2 करोडसम्मको महानगरपालिका उपमहानगर भनेको छ। त्यो चेन अफ कमान्डले त्यही म्यानेज गरेको छ। राज्य शक्तिको बाँडफाँडमा प्रष्ट रूपमा भनेको छ सङ्घको अधिकार के, प्रदेशको अधिकार को, स्थानीय अधिकार के, सङ्घ र प्रदेशको अधिकार के, सङ्घ प्रदेश र स्थानीयको अधिकार के, यी लेखेका अधिकारहरू भन्दा नयाँ उत्पन्न भयो भने सङ्घको भनेर भनेको छ। राज्य शक्तिको बाँडफाँडमा प्रष्ट कुरा लेखिएको छ। अझै पनि हामी अन्यलमा छौँ कि संविधानको साक्षरता मुलुकमा पुगेको छैन कि आफू अनुकूलताको साक्षरता हामीले प्राप्त गरेका छौँ। त्यसकारण धेरै ठुलो जटिलता छ, धेरै ठुलो अप्ठ्यारो छ। मैले यहाँ आएर मन्त्रालय र मन्त्रीज्यूलाई यसरी आलोचना गर्नुपर्ने स्थिति थिएन। बेलैमा हामीले दिएका सुझावहरू मानिदिएको भए, बेलैमा हामीले भनेका कुराहरू सुनिदिएको भए, केवल एकजना मान्छे र एउटा नगरपालिकाको विषयमा हामीले कहिले पनि कुरा गरेनौँ, समग्रतामा हामीले कुरा गऱ्यौँ। आज काठमाडौँ महानगरपालिका कर्मचारी हाजिर गराएन, ललितपुरले गराएन, थिमीले गराएन, अर्कोले गराएन। अब अप्ठ्यारो भयो, अब कोअर्डिनेसन चाहियो। कोअर्डिनेसन हिजो कहाँ गइराखेको थियो हाम्रो दिमागमा। त्यसैले एकदमै गम्भीरतापूर्वक छलफल गरौँ, बहस गरौँ। एक समस्याहरूको समाधानका लागि हामीले हाम्रा विषयहरू एकले अर्काले बुझ्नु पर्यो, हाम्रा कुरा बुझ्नु पर्यो, कर्मचारी साथीका कुरा बुझ्नु पर्यो। मन्त्रालयका पनि समस्याहरू होला, त्यो पनि हामी बुझ्छौँ। हामी नेगेटिभ हिँड्दैनौँ, मुद्दा पनि हाल्न जान्दैनौँ। मन्त्रालयको अगाडि बसेर कर्मचारी साथीहरूले जुलुस गरिरहेको छ, जुलुस पनि गर्दैनौँ। अब के पनि मान्दैन भने त के हुन्छ त्यो गर्नुपर्ने दिन आउन सक्छ। त्यो जानुपर्ने स्थिति सृजना हुन सक्छ। आज स्थानीय सरकारलाई कति गाह्रो छ। निर्वाचन तीन पटक भएको छ, फरक। पहिलो वर्ष आर्थिक रूपमा पुँजीगत खर्च गर्न सकेन, सोध्छन् मान्छेहरूले। स्थानीय सरकार सक्षम छैन, पैसै खर्च गर्न सकेन, कर्मचारी भएर खर्च गर्ने। असोजमा चुनाव भएको छ, महेश्वरमा चुनाव लागेको छ, सबै पार्टी नेताहरू चुनावबाट मेयर उपमेयर गाविस अध्यक्ष उपाध्यक्ष भएको छ। महेश्वरसम्म माथिका नेताहरूलाई नै मन्त्री बनाउनलाई चुनावमा लाग्नु परेको, अनि बजेट बनाउन सके काम कसरी हुन्छ, 6 महिनामा खर्च हुन सकेन। असारमा चुनाव भएको छ, पुरा वर्ष काम गर्न पाएको छैन, सुरुमा चुनाव भएकोले मात्र त काम गर्न पायो। त्यसमा पनि कर्मचारी छैन, बजेट बेलामा आएको छैन। हामी निर्वाचित भइसक्यौँ, हामीले नगरपालिका चलाउने कानुन थिएन, अध्यादेशबाट आएको होइन, क्याबिनेटबाट निर्णय गरेर। त्यसैले हाम्रो उपल्लो संरचनामा केही समस्या छ। मुखले छैन भनेर हुँदैन, व्यवहारमा देखिएको छ त्यो कुरा। आज कति दुःख लाग्छ, 36वटा नगरपालिकाले नगरसभै गरेको छैन। अस्ति म दुईटा जिल्लामा गएर आएँ, त्यहाँको मेयरहरू, त्यहाँको उपमेयरहरू, त्यहाँको चाहिँ कार्यकारी राखेर छलफल गरेँ। बिग्रेलिटी समस्याहरू छ, राजनैतिक द्वन्द्व छ, संस्थागत समस्या छ, कार्यकारी अधिकृत छैन, धेरै समस्याहरू छन्। अब वर्षको कति पुगिसक्यो, आज वैशाख आइसक्यो, नगरसभा भएको छैन, कसरी बजेट होला। अनि महालेखाले लेख्छ बेरुजु। ठिक छ, हाम्रो जनप्रतिनिधिमा पनि कमजोरी होला। हामी एकदम विश्वविद्यालय पढेर लोकसेवा जहाँ दिएर गाउँपालिका नगरपालिका जनप्रतिनिधि भएको होइन, हामीसँग कमजोरी होला। तर मेरो प्रश्न छ, हामीले छोराछोरी जन्माइसकेपछि हाम्रो छोराछोरीलाई हुर्काउने, बढाउने, गलत ठाउँमा आची गऱ्यो भने पुछ्दिने त्यो काम आमाबाउको होइन। त्यसो हो भने पहिलोपटक संहितामा गएका छौँ, स्थानीय सरकारहरू कमजोर छ भने सङ्घ सरकार त 2000 वर्ष पुरानो होला नि, योसँग तागत छ नि, यस्तै सिकाउनु पर्छ कि पर्दैन? यो झन् बाधकको रूपमा उभिनुहुन्छ, मिल्छ। त्यसैले हामीलाई टेक केयर पुगेन, त्यो टेक केयर जरुरी छ। यस अर्थमा कि हाम्रा कमजोरीहरू हटाउनका लागि, हामीले एब्सोल्युट पाएको अधिकारमाथि हस्तक्षेप गर्नका लागि होइन। आज हस्तक्षेप भइरहेको छ।
वित्त आयोग गठन भयो, आजसम्म पुरा भएको छैन। हामीलाई त अर्थ मन्त्रालयले वित्त आयोगले बजेट दिनुपर्छ। आजको नयाँ संविधानले सञ्चिता कोषमा बजेट पठाउने सिस्टम छ, त्यो काम अझै भएको छैन। कर्मचारी समायोजन पूर्ण रूपमा भएको छैन। साझा सूचीमा भएका 15वटा अधिकारहरू त्यो कसरी छलफल गर्ने, कसरी बहस गर्ने, कसरी निरूपण गर्ने, त्यो विषयमा कहीँ पहल भएको छैन। भर्खर एउटा सङ्घ प्रदेश र स्थानीयको बीचको सहअस्तित्व सहकार्य र समन्वयका लागि 13 गते बैठक बोलाएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले। त्यहाँ छलफल हुन्छ होला, त्यसको प्रारम्भ भएको छ। त्यसैले विषय धेरै छ। म यहाँ 1 घन्टा होइन 5 घन्टा नै बोल्न सक्छु। धेरै पीडा छ हामीसँग, धेरै अप्ठ्याराहरू छन्। तर यी सबै पीडा र अप्ठ्याराहरू हामी नेगेटिभमा जान्दैनौँ। हामी पनि राजनैतिक दलको एउटा कार्यकर्ता हौँ। हामीले यो सरकारको ग्रेभिटी र यसको इम्पोर्टेन्स बुझ्छु। यो सरकार हाम्रो आफ्नो पनि हो भन्ने हामी ठान्छौँ। त्यस कारणले तीनता सरकार हिजो भूगोलको हिसाबले, जातिको हिसाबले, वर्गको हिसाबले हाम्रो देशमा द्वन्द्व भयो। अब 3 सरकारहरू आफ्नो अधिकारका लागि द्वन्द्वरत अवस्थामा पुर्याउनु हुन्न। त्यो नपुर्याउने कुरा मन्त्रीजीको जिम्मेवारीमा भर पर्छ, कार्य सम्पादनमा भर पर्छ। मन्त्रीजीले सहजीकरण गर्नुभयो, त्यसको हुन्छ। हुँदैन भने हामीले हाम्रो अधिकारको लागि लड्नुपर्छ। दुःखको कुरा त के हो भने 2 वर्षमा कानुन बनाउँदै सिक्दै कर्मचारी नहुँदै पनि काम गर्यौँ। अब यो अन्तर्द्वन्द्व तीनता तहको बीचको समन्वय साझेर सहअस्तित्व र संविधानले प्राप्त गरेका अधिकारहरूको व्यवस्थापन गर्ने कुरामा हामीले समयमा निरूपण गर्न सक्यौँ भने हामी जस्तो जनप्रतिनिधिहरूको कार्यकाल झगडेमा बित्ने भयो, अभावमै बित्ने भयो, अप्ठ्यारोमै बित्ने हो। हामीले त कानुनहरू सबै बनाएर, कर्मचारीको सबै प्रक्रिया मिलाएर 3 तहको अधिकारहरूलाई पूर्णता दिएर नयाँ आउने जनप्रतिनिधिले स्मुथली काम गर्न सक्ने स्थिति बनाउन सक्यो भने त्यो धेरै उपलब्धिमूलक हुन्छ। तर त्यस्तो स्थिति अहिले छैन। स्थानीय तहको भित्री समस्या मन्त्रीजीले बुझिदिनु पर्यो, कर्मचारीका समस्याहरू भित्री रूपमा बुझिदिनु पर्यो र कर्मचारी साथीहरूले पनि बुझिदिनु पर्यो। मलाई त कति दुःख लागेको छ भने मैले अघि पनि भने स्थानीय तहको कर्मचारीहरूसँग यो कहीँ पनि संवैधानिक नभएकोले बोल्नै मिल्दैन, मिटिङ समेत बस्न मिल्दैन भनेर मन्त्रालयका साथीहरूले बोल्दा हामी त यस्तो जनप्रतिनिधि रहेछ जसको संवैधानिक ग्राभिटी नै नभएको कर्मचारीहरूको पो हामी जनप्रतिनिधि जस्तो लाग्यो। तर मैले धुलीखेलमा सबै कर्मचारी हाम्रो नगरपालिका सङ्घका, नगरपालिकाभित्रका कर्मचारी सङ्गठनका केन्द्रीय समितिले 2 पटक धुलीखेलमा लगेर मैले आफैले बोलाएर छलफल गरेँ। इन्द्रणी होटेलमा पनि हामीले छलफल गराएँ र सचिवसँग बसेर यसो छलफल भयो। त्यो सचिवज्यूसँग भएको छलफल सचिवज्यूले भनेअनुसार मन्त्रीज्यूलाई जानकारी गराएको छु भनेको छ। ती तीनता बुढाको कुराको पनि कार्यान्वयन कहिले हुन्छ हुन्छ। स्थानीय तहका कर्मचारीहरू अब अहिले स्थानीय सङ्घ प्रदेशको कर्मचारी यो सबै राष्ट्र सेवक कर्मचारी हो, एउटै वृत्तभित्रका हुन् भन्ने कुरा बुझेर हामीले काम गर्नुपर्छ। त्यसो भयो भने हामीले हाम्रो सङ्घीयतालाई राम्रोसँग कार्यान्वयन गर्छ, हाम्रो स्थानीय सरकारले बलियो बनाउन सक्छौँ। हामीले हाम्रो कोअर्डिनेसनहरू बढ्छ र हाम्रो डेभलपमेन्ट सेक्टरमा हामी जान सक्छौँ। होइन भने यो अर्को खालको द्वन्द्व पैदा हुन खोजिरहेको छ। त्यसतर्फ सचेत भई हामीले काम गर्नुपर्छ। मन्त्रालयले कोअर्डिनेसन कोअपरेसनका लागि हामीलाई बोलाएको बेलामा, छलफल गर्ने बेलामा हामी कहिले पनि अब्जेक्सन गरेका छैनौँ, गर्नेवाला पनि छैन। तर बिरालोलाई पनि बाँधेर कुट्यो भने चाहिँ घाँटीमा समात्छ। धन्यवाद। मन्त्रालय छलफल गर्न तयार हुँदैन भन्ने कुरा चाहिँ सरासर गलत हो। पटक पटक विविध पक्षहरूसँग, आधिकारिक ट्रेड युनियनसँग, अन्य ट्रेड युनियनहरूसँगै, गाउँपालिका महासङ्घ, नगरपालिका, जिल्ला समन्वय समितिको महासङ्घ लगायत विविध पक्षहरूसँग हामीले छलफल गरेका छौँ। सबैका ध्यानाकर्षणहरू, मागहरू, सल्लाहहरू, सुझावहरू लिएका छौँ। कतिपय मन्त्रालयमा आधिकारिक रूपमा र कतिपय चाहिँ
मेरो निवासमा उठ्यो। स्थानीय तहको कर्मचारीका सङ्गठनहरूसँग भएको छैन कि भन्ने हो भने सबभन्दा बढी उहाँहरूसँगै भएको, सबभन्दा बढी भएको। तर खोचे मात्रै थाप्ने र बिहानदेखि बेलुकी आन्दोलनै मात्र गर्छु भन्ने, अनि आन्दोलन गरिसकेपछि वार्तै गर्नुपर्ने। मैले 15 चोटि भन्दा बढी भनेको थिएँ कि आन्दोलन नगर्नुहोस् भनेर। म जुन दिन विदेश भ्रमणमा गए त्यही दिन आन्दोलन। आफ्नो कुरा जसरी भए पनि पुरा गराउनको निम्ति लाग्ने हो भने कोसँग पुरा गराउनु? सधैँ बाधा अवरोध मात्रै पैदा गर्ने हो भने राष्ट्र सेवकको भूमिका त्यही हुन्छ। आफ्नो कर्तव्य र भूमिका बिर्सेपछि अरूसँग मात्रै बिहानै बेलुकी चाहिँ अधिकार मात्रै खोजेर अधिकार पाइन्छ। कर्तव्य बिनाको अधिकारको कुनै अर्थ हुँदैन। हो, कसले भन्छ र? स्थानीय सरकार होइन, कसले भन्छ र? कसले विघटन गर्छु भनेको छ? कहाँ अहिले सबै कुरा सहज मिल्यो भनेर? समस्या मुक्त कुन ठाउँ छ? को व्यक्ति हुनुहुन्छ? को पदाधिकारी हुनुहुन्छ? सबै हामी एउटै डुङ्गामा अगाडि बढ्दैछौँ, सहयात्री हौँ। मेरो चाहिँ पुरा होस्, अरूको चाहिँ भाँडमा जाओस्, यो कदापि हुन सक्दैन। मैले बारम्बार नम्र भाषामै भनेको छु, हामी सबै सेरलेख खाँदै हिँडिरहेछौँ। सिकारु हौँ, कुनै एउटाको नक्कल गरेर हिँडिरहेको छैनौँ। विशिष्ट परिस्थितिमा हिँडिरहेछौँ। अर्को कुरा पनि भनेका छौँ कि संविधानमा दिएको अधिकारहरू स्वतन्त्रतापूर्वक प्रयोग गर्न पाइन्छ। तर अर्कोतिर पनि हो, बच्चा जन्मिँदा साथ त अंश लाग्छ नि। क्या भन्ना साथ चाहिँ सबै कुरा प्राप्त गरिसकेको हुन्छ? हो, पीडा छ। मैले कतिपय प्रसङ्गमा चाहिँ भन्या हुँ, अलिअलि हामी उल्टो बाटोमा हिँड्यौँ, त्यसको पीडा छ। पहिला सङ्घको निर्वाचन प्रदेशको र स्थानीयको भए स्थानीयलाई यति धेरै पीडा पर्दैन थियो। संविधानले सङ्घीय कानुन नबनिकन तलको अरू कुरा बन्न नसक्ने, अनि सबभन्दा चाहिँ स्थानीयको भयो। मलाई थाहा छ, चिन्ता छ। उहाँहरूको रिजल्ट देखाउने कुरामा छिट्टै चुनाव 1 वर्ष अगाडि नै हुन्छ चुनाव, अनि चाहिँ रिजल्ट देखाउन चाहिँ के भन्ने भन्ने चाहिँ छ, पीडा, बढी पीडा छ। यसको मतलब प्रदेशमा पीडा छैन, यसको मतलब सङ्घमा पीडा छैन, मन्त्रालयमा पीडा छैन, सरकार चाहिँ लागिरहेको छैन। मेरो पीडा पहाड, अर्कोको पीडा पीडै होइन भन्ने त कसले भन्छ? अर्को कुरा प्रष्ट हो, निजामती र स्थानीय सेवा नै फरक हो।
अहिले एउटा प्रवृत्ति आएको छ। आज जलदारीमा भर्ना भए, भोलिखेर केही भन्नु पर्यो भने थाहै, हामी त थाहै, स्वतः थाहै। हात र खुट्टाको परिभाषा फरक छ, तर शरीरभित्रकै अङ्ग हो। आँखाको परिभाषा फरक छ, कानको परिभाषा फरक छ, तर एउटै शरीरका हौँ। हातको उपचार गर्नुपर्ने बेलामा खुट्टाको त गर्न जान्ने नि। आँखाको डाक्टर कहाँ जानु पर्यो भने त, तर पीडा हुँदैन भन्ने होइन नि। थाहा छ, वीरगन्जमा म आफै गएर अस्ति सबैसँग भेट्या हो। यही बेला च्याखे थाप्ने दबाब दिउँ, दुई तह एकैचोटि प्रमोसन ठोकिदिउँ न, ठोकिदिउँ, एउटा दबाब हो। यही बेला भर्ना गर्न पाइयो भने त विधि र प्रक्रिया सबै बार मैले सुनेको छु कतिपय ठाउँमा। एक ठाउँमा त 72 जना रोड बनाउन पठाएको पैसाले 72 जनाको विज्ञापन गरेको। यही काठमाडौँ वरिपरि एउटा नगरपालिकाले राख्नु भएको छ, ब्लड रिलेसन भन्दा बाहिरको 1 जना राख्नु भएको छ भने मलाई बताइदिनु होला। ब्लड रिलेसन भन्दा बाहिरको 1 जना राख्नु भएको छ भने बताइदिनु होला। हो, मैले भेटेकै हो। अन्तर्राष्ट्रिय सङ्घ संस्था लगायत सबैसँग सल्लाह भएको। यदि आफै राख्न यदि छुट दिइदिने हो भने यो भद्रगोलताले चाहिँ एकछिनको निम्ति त आनन्द आउला, रिजल्ट आउँदैन, रिजल्ट आउँदैन। त्यसै कारणले अलिकति विधि र प्रक्रिया अनुसारै चाहिँ लिएर जाने हो। अहिले कर्मचारीको कमी भएको र यसलाई चाहिँ कामकाजमा खटाएर अनि अगाडि बढाएको छौँ। नपुग भएकै हो। छोटो प्रक्रियाबाट पत्रचार गरिएकै हो। फागुन 26 गते पत्र चाहिँ सबै स्थानीयलाई पठाएको कति तपाईहरुको दरबन्दी र नपुग कति हुन्छ पठाइदिनुस् भनेर अहिलेसम्म राम्रोसँग पठाउनु भएको छ। म त यही हप्तामा लोकसेवा आयोगलाई दिन थालेछौँ। छोटो प्रक्रियाबाट लोकसेवा आयोग रेडी अवस्थामा छ। संविधानले भनेको छ प्रादेशिक लोकसेवा आयोग नबनुन्जेल संघीय लोकसेवा आयोगले चाहिँ छनौटको काम गर्दिनेछ भनेर लोकसेवा रेडी बनाएको छ। 3 महिना भित्रमा फास्ट ट्र्याकबाट रिजल्ट दिने गरिकन अनि कतिपय ठाउँमा प्राविधिक जनशक्तिलाई चाहिँ आज हो र पत्र गएको प्राविधिक जनशक्ति करारमा राखेर काम लिनुस्, थाई जनशक्ति आएपछि स्वतः बिदा हुने गरी गरेकै हुँ। समायोजन भन्दा अगाडि छलफल भएन। कोसँग छलफल गर्नुपर्ने? अध्यादेश आयो, संसदमा भयो, प्रतिष्ठापन विधेयक आयो। हो, हामीले पहिलोचोटि सफ्टवेयर मार्फत गर्यौं। सफ्टवेयर मार्फत इरर आउँदैन भने होइन नि त। इरर आयो भने त्यो इररलाई गुनासो सुनवाई मार्फत चाहिँ हामीले समाधान गर्छौं भने, किनभने पहिलोचोटि प्रयोग गरिरहेका छौं। विद्रोह गर्न कसले सिकायो? आफ्नो विवरण नभर्न कसले सिकायो? सर्कुलरहरू गरिएको छ कि छैन? समायोजनमा भाग नलिनु होला भनेर विवरण पनि नदिनु होला। 10 दिन विवरण सच्याउन दिएको, 21 दिन चाहिँ रोज्न दिएको, रोज्न पनि नरोज्ने। अनि रोज्दा मात्र एउटा टुपक्क 50% भन्दा बढीले
विधिगत रूपमा आफ्नो विवरणी भर्नु भएको छैन। अहिले आएको गुनासोमा 90% गुनासो अहिले मनको बह छ, मनको बह छ। रोज्न त मैले पहिला त्यहीँ रोजेको थिएँ, अहिले मन फर्केर अर्को ठाउँ जानु मन लागेको हुनाले गर्दा मन कता कता कुद्छ, कुन कुन दिन कुद्छ, कुन कुन ग्रहमा कुद्छ, कुन कुन देशमा कुद्छ, कुन कुन ठाउँमा कुद्छ। त्यसको जिम्मेवारी त्यो सफ्टवेयरले बोकिदिनु पर्ने। आफ्नो जिम्मेवारी र दायित्व बिर्सिने अनि चाहिँ अर्कातिर दोष थोपर्ने। कस्तो हुन्छ यो? कर्तव्य बिर्सिने चाहिँ अधिकार मात्र खोजी खोजी हिँड्नेको यस्तै हुन्छ। त्यसैले गर्दाखेरि मैले समायोजनसँगै जोडिएर गुनासो व्यवस्थापनको टिम पनि बनाएर 12-12वटा टिमले गरे। एक निवेदन चाहिँ हेर, डाक्टर कहाँ गएर नक्कली रोगी बन्ने को, करा रोग लागेको छ भने लेखाएर लिएर आएछ, रोग के हो भने रोगको नामै छैन, अनि भौतारिएर हिँडेको छ समायोजनले मलाई यस्तो गरिदियो भनेर। कसको अनुहार हेरेर गोरो कालो, पूर्वीया पश्चिमा, हिमाल तराई, यसको यहाँ रहेछ यसैलाई यहीले ठोकिदिउँ भन्ने केही छ? सफ्टवेयरले केदारजीलाई कहाँ पुर्यायो, बोलाजीलाई कहाँ पुर्याएको छ? धेरै माया गर्नु पर्ने भयो त उहाँहरू। यहीँ देख्दै हुनुहुन्छ नि त। सफ्टवेयरले गरेको न्याय हो यो। कुनै सभासदको सिफारिस चलेको छैन। कुनै उहाँ ट्रेड युनियनको सबैले हेर्दै दैनिकी हेर्नुहुन्छ कसको के भएको छ। सिफारिस गर्नुभयो होला, ल मेरो मोबाइल पनि हेर्दा हुन्छ, मेरो डायरी पनि हेर्दा हुन्छ होला, एकछिनको लागि लेखिदिएको होला। तर त्यो सफ्टवेयरले त्यो भाषा बुझ्यो कि बुझेन? हिजो पनि मसँग आउनुभएको थियो सचिवज्यूहरू। मेरो श्रीमतीलाई त साह्रै अप्ठ्यारो पर्यो, आपत्तै पर्यो के हुन्छ भनेर भने। तपाईँ विधि र प्रक्रिया मेचेर सचिव हुनुभएको हो, के भन्न आउनुभएको? विधि र प्रक्रियामा आउँछ भने ठिक छ, नभए हुँदैन। त्यो एउटा हुन्छ नि, डाक्टर साहबहरूले चेक गर्ने बेलामा सामान्य छ भने भन्ने हुन्छ, अलिक कडा छ भने त्यतिखेर भन्दैन, गार्जियनलाई भनिदिन्छ। त्यसैले गर्दा टिप्ने कुरा चाहिँ त्यो मनको बह एकछिनको निम्ति शान्त गर्नलाई टिपिदिएको। एकछिनमा कहाँबाट आउँछ, बानी त बिग्रेकै छ नि त। एक दिनमा 35-35वटा फोन आएको छ मलाई। यो मान्छेको त मेरो पर्यो, के गर्ने भने अब फोनै नउठाइदिउँ त भएन। तर न्याय गर्ने कुरामा म अहिले पनि भनेको छु, स्वास्थ्यको साथीहरू जम्मै गुनासो दिनुहोस् भनेको छु। फरक पर्या रहेछ भने सकेसम्म उहाँहरूले काम गरिरहेको ठाउँ क्षेत्र वरिपरि नै मिलाइदिने भएसम्म, नभए थाई ठेगाना जहाँ छ त्यसको वरिपरि मिलाइदिने, मिल्दोसम्म मिलाइदिने। हिजो आउनु भएको थियो मसँग श्रीमान श्रीमती नै एकजना, साह्रै आपत पर्यो, गर्न त थाई ठेगानामै गरिदिनु भयो। त उहिले घरबास उठी बास भएर म हिँडिसकेको, अन्त अब थाई ठेगाना परिवर्तन गरेको छैन, त्यहीँ छ, के गर्ने होला भने त्यो मैले भरिदिने हो। अस्ति नै एक दिन आउनुभएको थियो एकजना श्रीमान श्रीमती,
अहिलेसम्म चाहिँ 12 वर्षसँगै बसे, एकै ठाउँ बसे, अब नछुट्याइदिनु न। हाम्रो छोराछोरी पनि छैन, के गर्ने होला भनेर भने मैले चाहिँ त्यसो भए चाहिँ अब चाहिँ ल्याएर पाल्नुहोस् भनेर भने, पाल्नुहोस् भनेर भने। 12 वर्षसम्म सँगै बस्नुभयो, बिहा गरेर पनि भएको छैन भने अब बस्न त सँगै सकेसम्म मिलाउँला, सकेसम्म मिलाउँला। तर अब कारण देखाउनुहुन्छ छोराछोरी भएन भन्ने हो भने अब के गर्नुहुन्छ? पाल्नुहोस्, एडप्ट गरेर हिँड्नुहोस्, के हो? अब सबैको एक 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 आन्द्रा भुँडी समस्या चाहिँ खोतलेर आउने हो भने देश चल्छ? चल्दै चल्दैन। त्यसै कारणले अहिले पनि सङ्घ, प्रदेश र स्थानीय संविधानले दिएको अधिकार क्षेत्रभित्र कुनै हस्तक्षेप गर्दैन। तर कुरा के हो भने अन्तिम जिम्मेवारी सबै कुराको चाहिँ समन्वय गरिदिने भएपछि बिस्तारै व्यवस्थापन पनि गरिदिने नै दिशातर्फ गइरहेछ। हामी संविधान मिच्न चाहदैनौँ, तर सबै कुरा चाहिँ भइसक्यो भनेर भन्नै चाहदैनौँ, किनभने अहिले हामी प्रक्रियामै छौँ। हो, कुन मुलुक हाम्रो भन्दा तीव्र गतिमा चाहिँ केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा गयो र कुन मुलुकमा राष्ट्र सेवकहरूले आँखा चिम्लेर परिवर्तनलाई जस्ताको तस्तै बोकिदिएको छ। अहिले पनि म माग पत्रहरू लिएर आएँ भने, यही नै देखाउन ल्याएँ भने त्यो सबै पुरा गरेर सुरु गरेको भए समायोजन सिमसिम जमानाको पालामा पनि हुँदैन थियो। मैले ब्युरोक्रेसीसँग पनि मैले टोटल हाई लेभलको ब्युरोक्रेसीसँग अरूसँग पनि भने हजुर नातिको पालामा सकिन्छ भनेर भन्नुहुन्थ्यो। भन्नुभएकै हो नि सबै। मैले भने भाग्यमा छैन भने चक्कुले चिरेर भाग्यरेखा तयार गरेर विजय हुने थियो। चिर्छु भाग्यरेखा चाहिँ। यही हुनुहुन्छ पुण्यजीहरू सहित टिमै बस्नुभएको थियो। मेरै टेबलमा भने नि समायोजनमा महाभारत जस्तै हुन्छ। को कता लाग्नुहुन्छ लाग्नुहोस्, समायोजन हुन्छ। पक्षमा लाग्ने कि विपक्षमा लाग्ने, समायोजन रोकिँदैन। सकेसम्म सहज र सरल बनाउँछु, होइन? कति सहज र कति असहज र कति सरल भएको छ भन्ने कुरा त आफैलाई कहिलेकाहीँ ज्वालामुखीको चाहिँ माथि चाहिँ बसेर कति तातो खाँदैछु, कतिखेर भ्रष्ट होला भन्ने पनि लागिरहन्छ। मैले कसरी सेलाउनु पर्छ भने त्यो पनि लागिरहेछु। सबैको साथ सहयोग लिएर अगाडि बढ्दैछु। त्यसैले गर्दा व्यक्तिगत पीडा त्यो मात्रामा मात्रै हेर्ने, सिस्टमसँग जोडिएर मात्रै हेर्छु। सिस्टमलाई तोडेर केही पनि गर्दैन, केही पनि गर्दैन। म अहिले पनि झलझल्ती सम्झिन्छु कि एकचोटि चाहिँ 51 सालमा चाहिँ घुस खाएर 100 रुपियाँ घुस खाएर चाहिँ एकजना शाखा अधिकृत चाहिँ पक्राउ परे। 4 जना छोराछोरी र परिवार लिएर, अब मेरो एउटै कोठा थियो विराटनगर, त्यही भित्र हामी त सुसाइड गर्ने भयौँ भनेर छुट्याइदिनुहोस् भन्नुभयो। अपराधलाई म कुनै पनि हालतमा प्रश्रय दिन्न। छोराछोरी प्रतिको माया अलग हो, तर अपराध प्रतिको माया हुन सक्दैन। अपराध प्रतिको कठोरता नै हुन्छ, कठोरता नै हुन्छ। मैले त अझै
अस्ति भनेको थिएँ, जो अगुवा सबभन्दा बढी अपराध गर्छ भने त्यसलाई अलि थपेर दण्ड हुनुपर्छ भन्नेमा, थपेर दण्ड हुनुपर्छ। जान्न भन्नुहुन्छ भने कोही कर्मचारी समायोजन यो सरुवा भएको होइन, समायोजन हो, जानै पर्छ। कुनै इररको कारणले भएको छ भने त्यो करेक्सन हुन्छ विधिसम्म। म एक्लै गर्दिनँ, टोटल टिम मुख्य सचिव सहित कानुनका देखि लिएर सबै मन्त्रालयको सचिव सहित राखेर हो। केही कुरा केही अप्ठ्यारो छ भने म क्याबिनेट लग्छु, त्यहाँबाट फुकाउँछु। तर जायज निर्णय भएको ठाउँमा जानै पर्छ, जानै पर्छ। कसैले म हाजिर गराउँदिनँ भन्ने हो भने हाजिर गराउनै पर्छ। किन मैले गरेँ? एकतिर माग्ने पनि, एकतिर हाजिर गराउँदिन पनि भन्ने, माग्ने पनि अनि अर्कोतिर हाजिर पनि नगराउने, चिच्याउने चाहिँ मलाई कर्मचारी भएन अनि हाजिर पनि नगराउने भनेकै कर्मचारी त तपाईँ कहाँ पुग्छ भन्ने त छैन। र हामी पूर्ण रूपमा स्वतन्त्र हौं, पूर्ण रूपमा होइन। संविधानले जति स्वतन्त्रता दिएछ त्यति नै हौं, कानुनले जति स्वतन्त्रता दिएछ त्यति हौं। प्रदेशलाई पनि, संघीय सरकार पनि संविधानले जति दिएछ त्यसमा मात्र स्वतन्त्र हो। नभए कहिले काहीँ देख्छु विदेश भ्रमण गर्नु पर्यो, किन सोध्नु पर्यो? विदेशीसँग सम्झौता गर्नु पर्यो, किन सोध्नु पर्यो केन्द्र सरकारलाई? निर्णय गर्नु पर्यो, किन चाहिँ केन्द्रसँग समन्वय, केन्द्रीयसँग समन्वय हुनुपर्ने? देश एउटै हो, मूल रूपमा संविधान एउटै हो र सबै जोडेर भन्ने हो भने सरकार पनि एउटै हो। कार्यक्षेत्र मात्रै फरक फरक जुन छ त्यो फरक फरक कार्यक्षेत्रमा हस्तक्षेप हुँदैन। नभए नेपाल एउटा हुने अनि विदेशीलाई देखाउँदा त म त फलाना सरकारको, त्यो अर्थमा एउटा भन्ने हो। अधिकार चाहिँ कटौतीको अर्थमा भने होइन, संविधानलाई मान्दिन भने होइन। त्यसकारणले जहाँनिर चाहिँ कुरा नमिल्ने छ, बाजिएको छ, त्यो हकमा छलफल गरौँ न। छलफल गर्न तयार छ, कहिले नमान्ने। तर धेरै कुरा बिगारेर अनि छलफल गरौँ न भन्ने हो भने ऊ अस्ति त देख्नुभयो नि, संविधान विरोधी माग राखेर आउनुभयो। वार्ता हुनुपर्छ, कुनै हालतमा वार्ता हुँदैन। माग चाहिँ संविधान विरोधी राख्ने अनि वार्ता हुने। संविधान विरोधी बाहेकको अरू कुरामा भन्नु न भयो, सहज र सरल मिलाउने कुरामा वार्ता पनि हुन्छ, छलफल पनि हुन्छ, निष्कर्ष पनि निक्लिन्छ, सहमति पनि हुन्छ। जे सहमति भएको छ त्यो अकाट्य हुन्छ, कुनै दिन चाहिँ फरक हुँदैन। म थुप्रै ट्रेड युनियनहरूसँग पनि थुप्रै कुरा गरेको छु कि ऐनमा राख्छु भनेको छु, मैले कहिले पिठी फर्काउँछु भनेको छैन। लिबरल हुने, के कुरामा लिबरल हुने? राम्रो कामको निम्ति लिबरल हुने, संविधान सम्मत कानुन सम्मत कुरामा लिबरल हुने। तर अगाडि तगारो नै बनाएर अनि लिबरल हुनुपर्छ भने त्यो सन्दर्भमा कुनै हालतमा पनि लिबरल हुन्न। त्यसकारण म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि चाहे गाउँपालिका महासंघ होस्, चाहे नगरपालिका महासंघ होस्, चाहे जिल्ला समन्वय समितिको महासंघ होस्, चाहे अन्य विविध पक्षसँग वार्ता, छलफल, सहमति, एक अर्काका समस्याहरू बुझेर समस्यालाई समाधान गर्ने
गर्न नसकिने जुन छ गर्न सकिन्न, सकिने कुरामा सक्ने। तर मन्त्री चाहिँ हुने, खोपीको देउता चाहिँ हुने, चाहिँ बोल्न पनि नपर्ने, सुन्न पनि नपर्ने गरिकन चाहिँ पूजा मात्र गर्नुपर्ने। म त्यस्तो खोपीको देउता चाहिँ भएर पूजा मलाई गर्नुहोस् भने मैले कसैलाई कहिले भन्दिनँ। त्यो बाटो पनि म अवलम्बन गर्दिनँ। तर केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा, 3 तहको प्रणालीमा, अझै नेपालको विशिष्ट प्रणालीमा हुँदाखेरि मैले भनेको छु, सामान्य रूपमा भनेको छु, मौसम परिवर्तन भयो भने जाडोबाट गरम आयो भने जाडोको लुगा फालिन्छ, गरमको लुगा खोजिन्छ। यसो अलिक के भएको छ, साथीलाई खोक्न थाल्नु भएको छ नि, छिक्न थाल्नु भएको छ नि भने मौसम परिवर्तनको अलिअलि लागेको छ भनेपछि अलिअलि चाहिँ अब एउटा प्रणालीबाट अर्को प्रणालीमा जाँदैछौँ भने अलिअलि चाहिँ त पीडा भएको छ, छैन भन्ने होइन। अलि बानी बेहोरामा सुधार ल्याउनु पर्ने पीडा भएको छ। एक ठाउँमा जडा गाडी रहेको अर्को ठाउँमा जानुपर्ने पीडा भएको छ। एक ठाउँको आदेश पालना गरेर काम गर्नुपर्ने भएकोले गर्दा अहिले जनप्रतिनिधि र को पनि धेरै विधि, लोकतान्त्रिक विधि र प्रक्रिया मार्फत काम गर्नु परेको छ नि त। बानी त तुरुन्तै परिवर्तन त हुँदैन, लाग्छ। त्यस कारणले गर्दाखेरि पीडामुक्त कोही छैन र यी सबै पीडाहरू क्रमशः हल हुँदै जान्छ। म यति विश्वास दिलाउन चाहन्छु स्थानीय सरकारका प्रतिनिधिज्यूहरूलाई, मानवीय व्यवस्थापनको यो सब काम यही वर्ष सक्छु र अब पुरा 100मा 100% सेवा प्रवाह र विकास निर्माणको गति दिने अहिले जुन गति छ त्योभन्दा बढी कमसे कम पुरा 2 वर्ष अब दिनुभयो भने 6 महिना अन्तिममा चाहिँ यसो अलि चुनावी पनि लाग्न सक्छ। त्यसकारण यो पुरा सन्तुष्टिको वर्ष हुनेछ। दबाबमा नपर्नु होला। स्थानीयको कर्मचारीले मेरै घर छेउको हो भनेर चाहिँ दबाबमा चाहिँ पारेर, म यही छेउछेउमा सुन्थेँ, एकजना नासुले दिनका दिन चाहिँ मेयरलाई हाजिर गर्न लाएर, कार्यकारीलाई हाजिर गर्न लाएर हप्ता र 15 दिनमा कोसेली चाहिन्छ भनेर, तर आँट गरेर बोल्न नसक्ने, जनप्रतिनिधि पनि बोल्न नसक्ने, कार्यकारी पनि बोल्न नसके के गर्नु भनेको। अब परिस्थिति यस्तै छ भन्नु। के को परिस्थिति? परिस्थितिलाई कानुन अनुसार, संविधान अनुसार, आवश्यकता अनुसार सँग मिलाउनु पर्छ। होइन भने संविधान एकतिर, कानुन एकतिर, पदीय जिम्मेवारी दायित्व अर्कोतिर, अनि परिस्थिति भने देखाइदियो डडलले छेरबालु भइराख्यो भने अनि दोष चाहिँ परिस्थितिलाई दिइदियो। जस्तो अपराध गरे पनि भगवानको आदेश भने जस्तो। यो काम कहिले पनि हुन सक्दैन। यो हुन दिन्नौ। दण्ड गर्नुपर्नेलाई दण्ड गरिन्छ, कठोरतापूर्वक दण्ड गरिन्छ। रोएको भरमा, आँसु चुहाएको भरमा कहिलेकाहीँ म कहाँ त 4 महिना 5 महिनाको बच्चा ल्याएर मेरो टेबलमा आएर आँसु चुहाउनुहुन्छ। त्यो अरूको एकतिर अनुहार देखाउनु पर्ने कुरामा एउटा कुरा गर्नुपर्नेमा त कहाँ बच्चातिर फर्काएर डाइलग बच्चासँग गर्नु। यदि यही विधिबाट, यही प्रक्रियाबाट गयो भने देश अगाडि बढ्न सक्दैन, चल्न सक्दैन। र देश
अगाडि बढ्न सकेन, चल्न सकेन भने अनि सुखी नेपाली समृद्ध नेपाल हुन्छ भने नेपाली जनताको चाहना भावना र सरकारको लक्ष्य पुरा हुन्छ। यो हुन नसक्ने भएकोले गर्दाखेरि माया गर्ने ठाउँमा माया गर्ने, जुन ठाउँमा कठोरता चाहिन्छ त्यहाँ कठोरता पनि, समयमा कानुन बनाउने र कानुनलाई कार्यान्वयन गर्ने, परिपालना गर्ने, गराउने, यी सबै लक्ष्य उद्देश्यको निम्ति हो। त्यसकारणले सबैबाट साथ सहयोग प्राप्त हुनेछ। थप यहाँहरूले छलफल गर्नुहोस्। कानुन सम्मत, संविधान सम्मत, विधि प्रक्रिया सम्मत अप्ठ्याराहरू छन् भने सल्लाह गरेर दिनुहोस्। छलफल गरेर फुकाउने जिम्मेवारी हो। तर एउटा कुरा हुँदैन। के हुँदैन भने यी सब कुरा छोडेर हामीले यो निर्णय गर्यौँ, त्यसकारण यो निर्णय जस्ताको तस्तै तपाईँले मान्नुपर्छ भने कठपुतलीमा होइन। कठपुतली होइन। तपाईँहरूको सरसल्लाह थप मन्त्रालयसँग मसँग पनि बसेर सरसल्लाह हुन्छ। कानुन सम्मत, संविधान सम्मत, निर्णय सम्मत, विधि प्रक्रिया सम्मत हुँदाखेरि सबै कुरा मान्न म तयार छु।